उहाँ चाहिँ गत 2 वर्षदेखि फोक्सोको क्यान्सरबाट चौथो स्टेजको रोगबाट पीडित हुनुहुन्थ्यो र उहाँले चाहिँ सुरुदेखि उपचार यहाँ गरिरहेको हुनुहुन्थ्यो र उहाँको जुन भित्रीदेखिको जुन मनोबलले गर्दाखेरि उहाँ चौथो स्टेजको क्यान्सर भए पनि उहाँ चाहिँ केही समय आफ्नो नर्मल लाइफ व्यतीत गर्न पाउनु भयो तर अहिले आएर यो रोग चाहिँ एकदमै च्यापिएर बढेको अवस्थामा छ रोग चाहिँ ब्रेनले चाहिँ ब्रेनमा पनि असर गरिसकेको थियो अहिले फोक्सोको रोग पनि बढिरहेको छ यसले गर्दाखेरि उहाँ अहिले अन्तिम हालतमा हुनुहुन्छ र उहाँ अहिले चाहिँ एउटा भन्ने हो भने एउटा मृत्युको मुखमा हुनुहुन्छ होइन उहाँको अवस्था नाजुक छ अहिले आइसियुमा भर्ना भएको छ अनि उहाँ होसमा हुनुहुन्छ तर उहाँको श्वास प्रश्वासमा गाह्रो हुनाले चाहिँ उहाँले अहिले हामीले आइसियुबाट बाहिर ल्याउन सकेका छैनौँ हामी आफ्नो हिसाबबाट कोसिस गर्दैछौँ हामीले उहाँको श्वास शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ तर रोगको चाहिँ जुन हिसाबबाट उहाँको पीडित छ यो अलिकति अहिलेको साइन्सबाट चाहिँ अहिले सम्भव हुनु चाहिँ देखिरहेको छैन।